नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 6 सेमको हिल रोड इन्जिनियरिङको च्याप्टर 2 हिल रोड एलाइनमेन्टको डिस्कसन गर्न गइरहेका छौँ थ्योरीहरू। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हिल रोड एलाइनमेन्टमा हामीले पढ्नुपर्ने कन्टेन्टहरू के छ च्याप्टर 2 को मैले एउटा एउटा स्लाइड बनाएको छु, त्यहाँ हेर्नु होला। नबुझेको प्रश्नहरू कमेन्ट बक्समा सोध्न पनि सक्नुहुन्छ। आज हाम्रो छ फर्स्ट टपिक भनेको अलाइनमेन्ट। अलाइनमेन्ट भनेको के हो भन्दाखेरि अपार्ट फ्रम द हाइली ब्रोकन रिलिफ विच ह्याज अ फिक्स्ड रोल इन डिटरमाइनिङ द एलाइनमेन्ट एन्ड लोकेसन अफ स्पेसल स्ट्रक्चर, क्लाइमेटिक एन्ड जियोलोजिकल कन्डिसन आर अल्सो इम्पोर्टेन्ट भनेको छ। भनेको अलाइनमेन्टको लागि चाहिँ के इम्पोर्टेन्ट छ भनेको चाहिँ भन्न खोजेको यो फ्याक्टर फलोइङ फ्याक्टर्स प्ले इम्पोर्टेन्ट रोल इन लोकेटिङ द एलाइनमेन्ट भनेको एलाइनमेन्ट लोकेट गर्नको लागि चाहिने फ्याक्टर्सहरू के हो त भन्दाखेरि टेम्परेचरको लागि द टेम्परेचर ड्रप्स एप्रोक्सिमेटली 0.5 पर 100 मिटर अफ राइजिङ एज वी गो हायर फ्रम भ्याली टु हिल्स भनेको छ। अर्को पोइन्टमा अन स्लोप फेसिङ साउथ एन्ड वेस्ट स्नो डिसिपियर रेपिडली एन्ड रेन वाटर इभापोरेट्स क्विकली वाइल अन स्लोप्स फेसिङ नर्थ एन्ड नर्थ इस्ट दे मे रिमेन फर द लङ्गर टाइम भनेको छ। त्यसै गरी हाम्रो अनइक्वेल वार्मिङ अफ स्लोप्स, sharp temperature variations and erosion by water are the cause of slope failure facing south and southwest भनेको छ। त्यसै गरी जाउँ अर्को फ्याक्टर्स भनेको हाम्रो रेनफल हो। भनेको रेनफल जेनरली इन्क्रिज इन हाइट फ्रम द सी लेभल भनेको जति माथि पुगिन्छ हामी सी लेभल भन्दा त्यति नै हाम्रो चाहिँ रेनफल चाहिँ इन्क्रिज हुन्छ। द म्याक्सिमम रेनफल इन द जोन अफ इन्टेन्सिभ क्लाउड फर्मेसन एट 1500 to 2500 मिटर एबो सी लेभल। In summer, very heavy storms could burst may occur in the hills, and about 15 to 25% of the annual rainfall may occur in a single rainfall भनेको छ। The effects of these types of rainfall are serious and should be considered in design भनेको छ। त्यसै गरी हाम्रो अर्को फ्याक्टर भनेको एटमोस्फेरिक प्रेसर एन्ड विन्ड्स भनेको एटमोस्फेरिक प्रेसर डिक्रिज विथ इन्क्रिज इन इलिभेसन्स एट हाई एल्टिट्युड द विन्ड भेलोसिटी मे रिच अप टु 25 to 30 मिटर पर सेकेन्ड भनेको यो एटमोस्फेरिक प्रेसरको चाहिँ हो। र विन्डको भेलोसिटी दिएको छ हामीलाई। इन्टेन्सिभ वेदरिङ अफ रक्स बिकज अफ हाई विन्ड्स एन्ड सार्प टेम्परेचर भेरिएसन भनेको छ। भनेको वेदरिङ अफ रक्स पनि हाम्रो के को कारणले हुन्छ भन्दाखेरि अब टेम्परेचर प्रेसर विन्ड हो कि नै अब एटमोस्फेरिक प्रेसर र विन्डले गर्दा चाहिँ हाम्रो वेदरिङ अफ रक्स हुन्छ भन्न खोजेको यो। त्यसै गरी जाउँ हाम्रो अर्को टपिकमा भनेको जियोलोजिकल कन्डिसन्स भनेको द डिग्री अफ स्टेबिलिटी अफ हिल स्लोप डिपेन्ड अन टाइप्स अफ रक, डिग्री अफ स्ट्राटा, इन्क्लाइनेसन अर डिप, अकरेन्स अफ क्ले सिम्स, द हार्डनेस अफ द रक एन्ड प्रेजेन्स अफ ग्राउन्ड वाटर भनेको छ। द डिप अफ स्ट्राटा सुड बी एज स्मल एज पोसिबल एन्ड टेन टु इन्क्लाइन अवे फ्रम द कट स्लोप रादर देन टुवार्ड्स देम भनेको छ। अकरेन्स अफ क्ले सिम्स, द इन्क्लाइनेसन अफ फोल्ड्स मे भेरी फ्रम होरिजेन्टल टु भर्टिकल स्ट्राटिफिकेसन्स अफ रक। These folds often have faults, limestones or sandstone folds may be interleaved with layers of clay which when wetted may cause fracturing along their surface. This may result in shear or slip fold भनेको छ। यो भनेको जियोलोजिकल कन्डिसनले गर्दा चाहिँ हाम्रो चाहिँ अब हाइवे एलाइनमेन्ट फिक्स गर्दा चाहिँ के फ्याक्टर्सले हामीले एफेक्ट गर्छ भनेको जियोलोजिकल कन्डिसनले गर्दाखेरि हो कि त्यही नै भन्न खोजेको। वाइल लोकेटिङ द रुट अफ एन इन्जिनियर मस्ट फलो stable slopes with no groundwater where no unstable folds occur and where the depth of strata is as small as possible हुन्छ भन्दाखेरि इन्जिनियरहरूले चाहिँ अब रुट भनेको हाइवे रुट एलाइनमेन्ट फिक्स गर्दा चाहिँ हामीले कस्तो ठाउँमा चाहिँ फिक्स गर्नु पर्यो भन्दाखेरि जहाँ चाहिँ धेरै स्टेबल स्लोपहरू छैन हो कि वाटरहरू ग्राउन्ड वाटर टेबलहरू छैन हो कि ग्राउन्ड वाटर छैन, जहाँ चाहिँ हाम्रो चाहिँ के अरे अनस्टेबल भनेको वेयर नो अनस्टेबल फोल्ड भनेको चाहिँ जहाँ चाहिँ हाम्रो अनस्टेबल फोल्ड्सहरू छैन हो कि नै त्यस्तो ठाउँमा चाहिँ हाम्रो चाहिँ हाइवेको अलाइनमेन्ट चाहिँ फिक्स गर्न पऱ्यो भन्न खोजेको। त्यसै गरी जाउँ हेर्नु फल्स भनेको यस्तो हो, फिगरमा दिएको छ फोल्ड र फल्ट भनेको अब यस्तरी
घुम्ने के घुमाउरो भन्न खोजेको। त्यसै गरी जाउँ अब अर्को स्टेबिलिटी अफ रोड बेस्ड अन इन्क्लाइनेसन अर स्टाटा भनेको चाहिँ एउटा फिगर हो, सामान्य फिगर छ, हेर्नु होला। त्यसै गरी हिल रोड रुट लोकेसन प्रोसेस भनेको अब हिल रोडको चाहिँ हाम्रो अब हिल रोड एउटा हाम्रो हिल्ली एरियामा हामीले रोड बनाउन गइरहेका छौँ भने त्यहाँ हामीले रोड बनाउनको लागि दुईवटा प्रोसेस हुन्छ, दुईवटा रुट हुन्छ। एउटा रुट हुन्छ रिभर रुट, एउटा रुट हुन्छ रिज रुट। भनेको अब हामीले चाहिँ रिभर रुट भनेको चाहिँ खोलाको किनार किनार, एउटा रिज रुट भनेको चाहिँ अब पहाडहरूलाई चाहिँ पहाडहरूमा चाहिँ खनेर चाहिँ त्यो भए चाहिँ पहाडको भिरको बाटो भन्न खोजेको रिभर रुट र रिज रुट भनेको। अब हिल रोड्स मे फलो डिफ्रेन्ट पाथ एकोर्डिङ टु द फिजिबिलिटी अफ रोड भनेको अब त्यहाँ त्यो ठाउँमा कस्तो खाले रोड चाहियो त, हिल रोड के अरे रिभर रुट चाहियो कि रिज रुट चाहियो, त्यसको आधारमा चाहिँ अब हामीले चाहिँ डिटर्माइन गरेर चाहिँ त्यहाँ रोड बनाउँछौँ भन्न खोजेको। हिल रोड इज क्यारेक्टराइज बाई लङ्गर रुट्स विथ मेनी सार्प कर्भ्स भनेको चाहिँ अब हाम्रो हिल रोडमा चाहिँ धेरै सार्प कर्भहरू हुन्छ, किनकि अब हामीले चाहिँ पुरै हिल रोडमा चाहिँ हाम्रो जेनरली हाम्रो पहाडमै भित्काएर पहाडलाई अब त्यहाँ चाहिँ हामीले चाहिँ अब ब्लास्टिङहरू गरेर चाहिँ हामीले रोड बनाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ कर्भ प्रायः जसो हिल रोडमा चाहिँ हाम्रो जेनरली धेरै जसो कर्भ आउँछ। हाउएभर हिल रोड एलाइनमेन्ट भेरी फ्रम द सेक्सन एलोङ द भर्टिकल बटम एन्ड एलोङ द माउन्टेन पास। द फर्स्ट इज कल्ड रिभर रुट एन्ड द सेकेन्ड इज कल्ड रिज रुट भनेको रिभर रुट र रिज रुटको बारेमा डिस्कसन हुन्छ यहाँ भनेको हामीले अब कुनै पनि अब के अरे हिल रोडमा चाहिँ हामीले रोड फिक्स गर्नको लागि एलाइनमेन्ट फिक्स गर्नको लागि चाहिँ हामीले चाहिँ दुई तरिका अब हामीले चुज गर्न सक्छौँ, एउटा रिभर रुट एउटा रिज रुट भन्न खोजेको। अब रिभर रुट भनेको के भन्दाखेरि हेर्नु होला, द लोकेसन अफ अ रुट एलोङ अ रिभर भ्याली इज द मोस्ट फ्रिक्वेन्ट केस अफ हिल रोड एलाइनमेन्ट इज देयर इज अ ग्रेट एडभान्टेज अफ रनिङ अ रोड एट अ जेनरल ग्रेडियन्ट भनेको चाहिँ अब हाम्रो चाहिँ रिभर रुटमा चाहिँ अब हाम्रो किनकि खोला हो त्यसको लागि चाहिँ हाम्रो अब जेन्टल स्लोप हुने भयो, किन खासै धेरै स्लोप पनि हुनु भएन, ग्रेडेड पनि खासै धेरै हुने भएन, हो किन भनेको। अब गाडी हिँड्न पनि रिज रुट भनेको चाहिँ हाम्रो के रिभर रुट भनेको चाहिँ हाम्रो अब सिधै हुन्छ, हो कि खोला त हाम्रो सिधै बगिरहेको हुन्छ नि, जेनरली हाम्रो कर्भ त हुन्न खोला त। त्यो भएर चाहिँ हाम्रो अलाइनमेन्ट फिक्स गर्न पनि सजिलो भयो र गाडी कुदाउनहरू पनि सजिलो भयो। त्यो चाहिँ एउटा हाम्रो एडभान्टेज हो रिभर रुटको। लो भेहिकल अपरेसन कस्ट, कन्स्ट्रक्सन कस्ट, एभाइबिलिटी अफ वाटर एन्ड कन्स्ट्रक्सन मेटेरियल्स भनेको अब हाम्रो रिभर रुट लयो भने चाहिँ हाम्रो अपरेसन कस्ट पनि कम हुने भयो, हो कि कन्स्ट्रक्सन कस्ट भनेको अब हामीले अब रिभरको छेउछेउमा अब छेउछेउबाट हामीले बाटो बनाउनु र अब त्यो पहाडहरूलाई भित्काएर बाटो बनाउनुमा त के अरे खोलाको किनारमा बनाउनु के अरे हाम्रो चाहिँ लो कस्ट हुने भयो, हो कि अब त्यतातिर हाम्रो अब खोलाको किनारतिर त्यो भयो भने चाहिँ त्यतातिर हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो अपरेसनहरूको लागि चाहिँ के अरे अब के अरे गाडीहरू बिग्रिहाल्यो भने बनाउनको लागि त्यहाँहरू हामीले के हुन्छ भन्दाखेरि घरहरू बनाउनु पाइयो छेउछेउमा, हो कि अब हाम्रो चाहिँ अब यता रिज रुटतिर त हाम्रो घर बनाउने कुरो भएन अथवा पसल बनाउने कुरो भएन नि त, किनकि बाटै सानो हुन्छ भनेको बाटोको लागि मात्रै बनाएको हुन्छ, भित्काएको हुन्छ, त्यसमा अब गाडीहरू बिग्रियो भने पनि के गाह्रो हुन्छ नि त, त्यही भन्न खोजेको। हाउएभर रिभर भ्याली मे रन थ्रु न्युमेरियस होरिजेन्टल कर्भ्स भनेको छ। त्यसै गरी जाउँ हामी रिभर रुटको रिक्वायरमेन्ट्सहरू के भन्दाखेरि रिभर रुटको लागि अब के अरे अब त्यही रिभर रुटकै अघिको हाम्रो पोइन्ट कन्टिन्यू हो। रिक्वायरमेन्ट्स फर द कन्स्ट्रक्सन अफ लार्ज ब्रिज ओभर ट्रिब्युट्स मे अकर भनेको छ। इट मे बी नेसेसरी टु कन्स्ट्रक्ट स्पेसल रिटेनिङ स्ट्रक्चर एन्ड प्रोटेक्सन वाल्स अन हिल साइड फर सेफ गार्डनिङ टु द रोड एगेन्स्ट एभालान्चे विच इज नट रिक्वायर्ड इन द रोड फ्लोइङ रिभर रुट भनेको छ। अब हाम्रो के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ रिज रुटतिर चाहिँ हाम्रो के हुन्छ भने हामीले भर्खरै बाटो बनाएको हुन्छ, हो कि त्यसको लागि छेउछाउमा हामीले रिटेनिङ वाल पनि बनाउनु पऱ्यो। किन रिटेनिङ वाल बनाउनु पर्यो भन्दाखेरि माथि पहिरो खसेर चाहिँ हाम्रो चाहिँ पहिरो नखसोस् भनेर चाहिँ हामीले रिटेनिङ वालहरू बनाउनु पर्छ, हो कि तर हामीले जेनरली रिभर रुटमा त्यस्तो हामीले रिटेनिङ वालहरू नि परेन, केही पनि भनेको एक्स्ट्रा स्ट्रक्चरहरू चाहिँ हाम्रो चाहिँ परेन भन्ने खोजेको। रिज रुटमा चाहिँ हाम्रो एक्स्ट्रा स्ट्रक्चर बनाउनु पऱ्यो, अब कता रिटेनिङ वाल हुन्छ कि ब्रेस्ट वाल हुन्छ कि, हो कि तर यतातिर हाम्रो रिभर रुटतिर चाहिँ हामीले वाल एक्स्ट्रा स्ट्रक्चरहरू चाहिँ केही पनि बनाउनु परेन भन्न खोजेको। अब स्पेसल कन्सिडरेसन भनेको रोड बेड सुल बी लोकेटेड सफिसियन्टली एबोभ एन्ड अवे फ्रम द म्याक्सिमम वाटर लेभल वेन द रोड बेड इज नियर टु द वाटर कोर्स इम्ब्याकमेन्ट स्लोप सुल बी एडिक्वेटली प्रोटेक्टेड एन्ड स्टेबलाइज्ड मोर एटेन्सन टु जियोलोजिकल एन्ड हाइड्रोलोजिकल स्ट्रक्चर सच एज रिभर ट्रेनिङ स्ट्रक्चर सिलेक्ट द बेस्ट अल्टरनेटिभ वाइल क्रसिङ द वाटर कोर्स। त्यसै गरी चाहिँ हाम्रो हेर्नु यो फिगर हो, एउटा सामान्य फिगर हो यो हाम्रो के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो भनेको हाम्रो रिभर रुट के अरे यो चाहिँ हाम्रो रिभर रुट हजुर
रिभर रुट हजुर यो हाम्रो रिभर रुटको फिगर हो। अब हामीले यहाँ हिल रोड रुट लोकेसन पुरै छ भनेको रिभर रुटको अझै कन्टिन्यू छ हाम्रो। फर इक्जाम्पल एज सोन इन द फिगर अ रोड एज सोन इन द फिगर अ रोड इज टु बी कनेक्टेड फ्रम ए टु बी भनेको ए टु बीदेखि हाम्रो चाहिँ रोड चाहिँ कनेक्ट हुनु पऱ्यो। यो हाम्रो ए छ यो बी पोइन्ट भनेको ए र बी पोइन्टमा हाम्रो चाहिँ रोड चाहिँ हाम्रो कनेक्ट गर्नु पऱ्यो। अब ए र बीको लागि रोड कनेक्ट गर्नको लागि हाम्रो अर्को के तरिका छ भन्दाखेरि द फर्स्ट अल्टरनेटिभ रन्स थ्रु द एलिएबल मेकिङ अ ब्रिज भनेको अब के एउटा ब्रिजै बनाउनु पऱ्यो एदेखि बीसम्मको अब रोड पुग्नको लागि एउटा कि ब्रिजै बनाउनु पऱ्यो हो कि होइन कि त हाउएभर इट मे नट बी फिजिबल अनलेस देयर आर स्ट्रङ फाउन्डेसन। अब ब्रिज बनाउनको लागि पनि फाउन्डेसन स्ट्रङ हुनु पऱ्यो। जस्तो पाए त्यस्तैमा त हाम्रो ब्रिज बन्दैन। जहाँ चाहिँ हाम्रो फाउन्डेसन राम्रो अब भनेको हाम्रो यो रकको स्टाटाहरू जहाँ चाहिँ हाम्रो मजबुत छ त्यहाँ मात्रै चाहिँ हाम्रो ब्रिज बन्छ नि त हो किन। विच मे बी इन्क्रिज कन्स्ट्रक्सन कस्ट ग्रेटली भनेको हुन्छ अब जहाँ चाहिँ हाम्रो फाउन्डेसन नै कतिलो भनौँ भने त अब हाम्रो कन्स्ट्रक्सन कस्ट बढी हुन्छ नि त भनेको अल्टरनेटिभ वे चुज गर्न पऱ्यो भनेको। द सेकेन्ड अल्टरनेटिभ इज लोकेटेड एबभ द allowable fans through which the bridge length is greater reduced भनेको। सिमिलरली अदर अप्सन इज लाइक रिभर रुट। अब रिभर के अरे लाइक रुट थर्ड र फोर्थ मे बी चुजन डिपेन्डिङ अपन द इकोनोमिक कन्डिसनको। अब यहाँ रुट हाम्रो थर्ड र फोर्थ रुटहरू मतलब कहाँ दिएको छ थर्ड भनेको यहाँ एउटा हेर्दै यो यहाँ थिम दिएको छ थर्ड भनेको हो किन यो थर्ड भयो र फोर्थ भनेको हाम्रो कहाँ दिएको छ भन्दाखेरि फोर्थ रुट कि यो रुट चुज गर्नु पऱ्यो कि त यो रुट चुज गर्नु पऱ्यो थर्डको रुट यो रुट कि यो रुट त्यही भन्न खोजेको अरू केही होइन। त्यसै गरी जाउँ अब रिज रुटको लागि हाम्रो अब इट इज क्यारेक्टराइज बाई अ भेरी स्टिफ ग्रेडियन्ट अ लार्ज नम्बर अफ सार्प कप अकर्स अन द रोड विथ हेयरपिन ब्यान्ड्स। अब हेर्नु न हजुरले यो सिन्धुलीको बाटो हेर्नु त्यहाँ हाम्रो कति हेयरपिन ब्यान्ड्सहरू छ हजुरलाई म के अरे च्याप्टर 1 मा देखाइसक्यो। हेयरपिन ब्यान्ड्स भनेको के भनेर हजुरलाई म च्याप्टर 1 मा देखाइसक्यो भनेको जहाँ चाहिँ हाम्रो अब त्यो हाम्रो पहाड छ पहाडमा हामीले चाहिँ अब त्यहाँ चाहिँ हामीले अब ब्लास्टिङ गरेर अथवा के गरेर हामीले त्यहाँ रोड बनाउँछौँ भने त्यहाँ चाहिँ हाम्रो चाहिँ हेयरपिन ब्यान्ड्सहरू धेरै आउँछ हो किन एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ भनेको एक्स्ट्रा स्ट्रक्चरहरू बढी बनाउनु पऱ्यो हो किन कर्भहरू धेरै आउने भयो त्यही नै भन्न खोजेको। एक्सटेन्सिभ अर्थको इज रिक्वायर्ड भनेको चाहिँ अब अर्थको काम चाहिँ धेरै हुन्छ भनेको अब त्यहाँ कटिङ सबै कटिङ गरेर न फाल्न पऱ्यो नि त कटिङ गरेर भनेको त्यो चाहिँ काम धेरै आउँछ। द रिक्वायरमेन्ट्स अफ द कन्स्ट्रक्सन अफ स्पेसल स्ट्रक्चर भनेको हजुरलाई म भनिसकेँ रिटेनिङ वाल ब्रेस्ट वाल भनेको जस्ता स्पेसल स्ट्रक्चरहरू पनि बनाउनु पऱ्यो रिज रुटको लागि। द नेसेसिटी अफ लङ लेन्थ अवे फ्रम द एयर रुट भनेको अब लेन्थ पनि अब हाम्रो लामो हुने भयो क्या भनेको हाम्रो किनकि अब त्यहीँदेखि त्यहीँ पुग्न पनि हाम्रो धेरै स्लोप पनि राख्नु कुरो भएन त्यही भएर घुमाइ चाहिँ हाम्रो सर्टेन अब हजुरको अब छोटकरीमा पुग्न सक्ने बाटो पनि हाम्रो चाहिँ अब धेरै घुमाइ गरेर धेरै डिस्टेन्स लाग्ने भयो धेरै टाढा धेरै टाइम पनि धेरै लाग्ने भयो कस्ट पनि धेरै लाग्ने भयो त्यही नै भन्न खोजेको। जियोलोजिकली स्टेबल एन्ड कम्पेरेटिभली मिल्ड स्लोप सुड बी सिलेक्टेड। अब हेर्नु यो रिज रुट भनेको हाम्रो अब के अरे रिभर रुट भनेको यही के अरे रिज रुट भनेको यो हाम्रो पहाड छ भने हेर्दै कति कर्भ आयो हेर्दै यो कर्भ हेर्दै यो सबै यो कर्भ हो हेर्दै यस्तो। अब वास्तवमा हाम्रो यो पोइन्टदेखि सुरु भएर हाम्रो अन्तिममा पुग्न पर्ने पोइन्ट भनेको त हाम्रो कुन पोइन्ट भन्दाखेरि पुग्न पर्ने पोइन्ट त यो पुग्न पर्ने पोइन्ट त हामी यो पोइन्ट हो कि न। यहाँदेखि डिस्टेन्स त थोरै हो नि त वास्तवमा पुग्ने हो नि त कति थोरै डिस्टेन्स छ तर हाम्रो चाहिँ यो रिज रोड भएको कारणले हो नि त कति कर्भहरू आयो नजिक यो ग्रेडियन्ट मिलाउनको लागि हो नि त यो त कर्भ हो नि त यहाँ एउटा कर्भ यहाँ यो कर्भ छ कति कर्भ छ नि त यो सबै कर्भ हुने भनेको यो चाहिँ हेयरपिन ब्यान्ड्सहरू हुन् के भनेको यो स्लोप मिलाउनको लागि चाहिँ कर्भ राख्न पऱ्यो हेयरपिन ब्यान्ड्स पनि आउने नै भयो होइन यही नै हो। हेयरपिन ब्यान्ड भनेको कर्भ भनेको चाहिँ हाम्रो थोरै एङ्गल हुन्छ भने हाम्रो हेयरपिन ब्यान्ड भनेको जेनरली हाम्रो 180 डिग्री भनेको 180 डिग्री टर्नओभर चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले हेयरपिन ब्यान्ड्स भन्न सक्छौँ होइन त। कति लामो बाटो भनौँ यहीँदेखि यहीँसम्मको डिस्टेन्सको लागि पनि हामीले ग्रेडियन्ट मिलाउनको लागि धेरै कर्भहरू घुम्न पर्ने भयो यही नै भन्न खोजेको। त्यसै गरी अब हाम्रो हिल रोड एलाइनमेन्ट फिक्स गर्नको लागि हाम्रो सर्वे मेथड के मेथड छ भन्दाखेरि सुरुमा प्रोसेस भनेको रेकनेन्सिस भनेको अब सुरुमा हेर्न पऱ्यो त्यहाँ गएर ठाउँ भिजिट गर्न पऱ्यो रिज रुट ठिक हुन्छ कि रिभर रुट ठिक हुन्छ कि पहिला आफूले हेर्न पऱ्यो रेकनेन्सिस गर्न पऱ्यो हो कि न। त्यहाँ वरिपरिको के छ त टोपो म्यापहरू लिएर जान पऱ्यो अथवा हो कि न पहिला म्याप स्टडी गर्न पऱ्यो भनेको अब म पढ्छु यहाँ। त एलाइनमेन्ट अफ हिल रोड इज फिक्स्ड इन द 3 स्टेज भनेको 3टा स्टेजमा चाहिँ हाम्रो हिल रोड चाहिँ हाम्रो फिक्स हुन्छ। एउटा रेकनेन्सिस हो कि न भनेको रेकी गर्ने भन्छ भनेको द फर्स्ट म्याप स्टडी इज डन भनेको त्यहाँ त्यो एरियाको म्याप स्टडी चाहिँ हामीले पहिला के गर्नु पऱ्यो म्याप चाहिँ स्टडी गर्नु पऱ्यो
टोपोग्राफिकल जियोलोजिकल एन्ड मेट्रोलोजिकल म्याप्स अफ द एरिया एन्ड एरियल फोटोग्राफी आर स्टडी भनेको अब टोपो म्याप जियोलोजिकल म्याप र मेट्रोलोजिकल म्याप अथवा त्यहाँबाट हामीले चाहिँ एरियल फोटोग्राफी र एरियल सर्वे पनि गर्न सक्छौँ। दिस इज फलोडेड बाई एरियल रेकग्नेन्सेस इफ रिक्वायर्ड भनेको अब एरियल हामीले यदि हाम्रो त्यो ठाउँमा हामी पुग्नै सक्दैनौँ, हामी त्यहाँ अब त्यहाँ जानै सक्दैनौँ भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि एरियल सर्वे गर्छौँ भनेको सर र हेलिकप्टरमा चढेर मजाले त्यो एरियाको भ्यू हेर्छौँ के कस्तो छ बाटो हो किन, त्यहाँबाट हामीले सर्वे गर्छौँ एरियल सर्वे भनेको। त्यसै गरी जेनरल रुट फर एलाइनमेन्ट इज सिलेक्टेड ड्युरिङ द रेकग्नेन्सेस द डिटेल सर्वे अफ डिफिकल्ट स्टेज आर क्यारिड आउट भनेको अब रेकी गरियो आफूले अब एलाइनमेन्टहरू पनि फिक्स गरियो, यहाँ यस्तो हुनसक्छ, यहाँ यस्तो गर्ने, यो यस्तो गर्ने भनेपछि हामीले चाहिँ एलाइनमेन्ट हल्का हल्की फिक्स भइसकेपछि हामी त्यसपछि डिटेल सर्वेतिर लाग्छौँ। अब डिटेल सर्वेमा के गर्छौँ भन्दाखेरि ट्रेस कट भनेको अब कहाँ कट गर्ने हो कि फिल गर्ने हो कि होइन, ट्रेस कट चाहिँ हाम्रो जेनरली यो रिज रुटमा चाहिँ हाम्रो ट्रेस कट चाहिँ धेरै आउँछ। द रुट सिलेक्सन ड्युरिङ रेकग्नेन्सेस इज ट्रान्सलेटेड अन द ग्राउन्ड ड्युरिङ ट्रेस कट सो एज टु प्रोभाइड एन एसेस फर द सब्सिक्वेन्ट डिटेल सर्वे। 1.0 to 1.2 meter wide track is constructed with easier gradient than specified gradient भनेको 1/25 is gradient is 1.25 gradient is adapted to obtain 1/20 gradient after final formation work. Instead of cutting into hard roads, SS is achieved by means of dry rubble walls or filling. Even timber platforms supported over bamboo framework can be provided भनेको छ। त्यसै गरी हाम्रो अर्को छ भने डिटेल सर्वे। डिटेल सर्वेमा हामी के गर्छौँ भन्दाखेरि बेन्चमार्क फिक्स गर्न पऱ्यो हो कि नै, बेन्चमार्क फिक्स गरेपछि त्यो रोडको चाहिँ यल सेक्सन र क्रस सेक्सन चाहिँ हामीले चाहिँ के भन्दाखेरि रोडको चाहिँ हामीले निकाल्न पऱ्यो। केले निकाल्न पऱ्यो भन्दाखेरि लेभल मेसिनबाट त्यो रोडको एल सेक्सन र क्रस सेक्सन चाहिँ हामीले निकाल्न पऱ्यो। अ स्टिप कभरिङ एबाउट 15 मिटर अन आइदर साइड अफ स्ट्रेट एन्ड 30 मिटर एट सार्प कर्भ मे बी सर्वेड। Necessary adjustments are made in the alignment to suit the design of original curves and hairpin bends. Hydrological and soil investigation are carried out for the route भनेको छ भन्दाखेरि रुट फिक्स गर्नको लागि हाइड्रोलोजिकल र सोइल इन्भेस्टिगेसन पनि गर्न पऱ्यो भनेको। अब यदि हामीले रिज रुट अपनाउँदैछौँ भने हो कि नै, रिज रुट अपनाउँदैछौँ भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँको चाहिँ अब कुन कस्तो ठाउँमा सोइल टेस्ट गर्नु पऱ्यो हो कि नै, कुन ठाउँमा चाहिँ फेरि अब हाम्रो ग्राउन्ड वाटर टेबलले गर्दाखेरि चाहिँ अब वाटर टेबलले गर्दाखेरि चाहिँ कुन दलदला हुन्छ के हुन्छ भनेको त्यसको लागि चाहिँ हामीले चाहिँ सोइल इन्भेस्टिगेसन गरेर मात्रै त्यो रुटको एलाइनमेन्टै फिक्स गर्छौँ। रिज रुट भने अब हाइड्रोलोजिकल भनेको अब हाइड्रो भनेको अब त्यो पानी सानी अब कता गयो किन त्यसको अब पानीको लागि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हजुरको यो हाइएस्ट फ्लोर लेभलहरू त्यसकै आधारमा हामी चाहिँ त्यसकै बारेमा चाहिँ हामीले चाहिँ डिटेल इन्भेस्टिगेसन गर्छौँ भनेको। यो डिटेल सर्वेमा भनेको हाम्रो यति नै हो भनेको यो युनिट 2 को कोर्स कन्टेन्ट यति नै हो। हस्त धन्यवाद। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लेसन 3 को न्युमेरिकल अथवा हाइवे इन्जिनियरिङको लेसन 1 को थ्योरी लिएर हामी सिरियलमा उपस्थित हुन्छौँ। हस्त धन्यवाद। Subscribe Prashant YT